हाफ एंगल फर्मुला यो फर्मुला हो यसको प्रुफ पनि हुन्छ यसको प्रुफ पनि चाहिन्छ जाँचमा पनि यसको प्रुफ गर्ने धेरै सोध्छ इम्पोर्टेन्ट यहाँबाट यसको प्रुफ गर्ने जाँचमा यसको प्रुफ गर्ने जाँचमा 4 मार्क्सको सोध्छ लङ क्वेसन आउँछ है ठीक छ अब यसलाई हामी गर्छौं पहिले फर्मुला लेख्छौं अनि फर्मुला भोलि तिमीहरुले रट्ने म यो सम्झिने ट्रिक चाहिँ दिन्छु यो फर्मुलालाई याद गर्ने ट्रिक दिन्छु भोलि रटेर यहाँ तिमीहरु यहाँ आउने अनि म सोध्छु अनि यसको प्रुफ पनि हुन्छ त्यो हामी गर्छौं ल फर्स्ट फर्मुला छ sin a/2 = root under s minus b s minus c by bc यो फर्मुला भयो यो सम्झिने ट्रिक पहिले सुन्ने सिक्ने अनि भोलि रट्न सजिलो हुन्छ तिमीहरुलाई यसलाई के गरी याद गर्ने त्यो बुझ्ने हो पहिले यसलाई याद गर्नको लागि यहाँ a छ a पछि b आउँछ भनेर सम्झिने अनि s minus b भयो b पछि c आउँछ भनेर सम्झिने s minus c भयो अनि यहाँ b छ b नै झरो c छ c नै झरो b into c bc भयो b into c bc cb लेखे पनि हुन्छ है cb लेखे पनि हुन्छ bc लेखे पनि हुन्छ फेरि एकपल्ट बुझौं a छ भने यहाँ a आउँदैन यहाँ a आइसकेको छ भने यहाँ क्यापिटलमा यहाँ स्मलमा हुन्छ नि फेरि यो यहाँको सबै सानो हुन्छ यो चाहिँ क्यापिटल हुन्छ यहाँ a यहाँ आइसक्यो भने यहाँ a आउँदैन a पछि s minus b b पछि s minus c भनेर सम्झिने यो b तल आयो b बस्यो c तल आयो c बस्यो b into c bc भएको हो यो अथवा यहाँ a पछि b पछि c यसरी मिलिराखेकै हुन्छ a पछि b पछि c यहाँ पनि मिलिराखेकै हुन्छ है यो जसरी सम्झे पनि हो यो याद गर्ने टेक्निक मात्रै हो तिमीहरुले यो रट्न सक्नु पर्यो जबरजस्ती रट्दा गाह्रो हुन्छ मेरो टेक्निक अनुसार रट्यो भने तिमीहरुलाई सम्झिन सजिलो हुन्छ नत्र यो धेरै छ बिर्सिहाल्छन् फेरि कन्फ्युज हुन्छ क्या a पछि b b पछि c b into c bc भनेर सम्झिने क्या अब यो जानिसकेपछि sin b/2 को पनि यही टेक्निक हुन्छ यही प्याटर्न हुन्छ यही प्रोसेस हुन्छ b आयो b पछि c आउँछ भनेर सम्झिने यही a b c मा घुम्ने हो क्या a पछि b आउँछ b पछि c आउँछ c पछि फेरि a आउँछ भनेर सम्झिन सक्यो भने सकिगयो कुरो a पछि b आउँछ b पछि c आउँछ c पछि फेरि a नै आउँछ त्यति कुरो हो क्या b पछि त्यहाँ c आउने भयो नि भनेको s minus c हुन्छ b पछि c आयो s minus c c पछि फेरि a नै आउँछ त्यही भएर s minus a सर हजुर हामीले s minus a र s minus c पनि भन्नु मिल्छ नि ए मिल्छ त्यसलाई पहिले s minus a लेखेर c यहाँ लेखे पनि हुन्छ त्यो चाहिँ मैले सम्झिने प्याटर्न दिएको यो अगाडि यो पछाडी यो अगाडि यो पछाडी यो जता लेखे पनि हुन्छ जस्तो 4 into 5 मा 5 into 4 पनि त लेख्न पाउँछ नि म हल्का यो फर्मुला सम्झिनको लागि यहाँ राख्दिया मात्रै हो क्या त्यो तिमीहरुलाई सम्झिने याद गर्नको लागि सजिलो पार्नको लागि चाहिँ तिमीहरुलाई सजिलो पार्नको लागि चाहिँ यहाँ b को मैले सोधे भने यहाँ b छ भने b पछि c आउँछ c पछि a आउँछ c मा s minus a अब तलपटि यही c तल झर्छ a तल झर्छ ca यही c into a ca भनेर याद गर्ने अथवा ac लेखे पनि हुन्छ यसमा प्रब्लम छैन क्या ac भन्नु र ca भन्नु सेम कुरा हो नि ac भन्नु र ca भन्नु सेम सम्झिनको लागि याद त गर्नु पर्यो नि जबरजस्ती रट्यो भने त बिर्सिन्छ s minus a भन्दै रट्यो भने त बिर्सिहाल्छ नि त अनि मैले त्यो प्याटर्न बनाएको क्या प्याटर्नको लागि चाहिँ b पछि c आउँछ c पछि a आउँछ यो c मुनि झरो a मुनि झरो c into a ca लेखे पनि हुन्छ ac लेखे पनि भयो पाइयो अझ सजिलोको लागि ca लेखे पनि पाइयो एउटै कुरो हो यो रुट फुल सबैको लागि रुट ओभर हो रुट अन्डर हो अब यही तरिकाले तिमी आफै पनि लेख्न सक्छौ नि अब त sin c/2 इक्वल आफै पनि लेख्न सक्छ यहाँ पनि के हुन्छ होला
यो क्यापिटल सी है, क्यापिटल एस माइनस, अब सी पछि त यहाँ हेर्ने, सी पछि ए नै आउँछ, ए पछि बी, बी पछि सी पछि ए, एउटा सर्कल, यो एउटा सर्कुलर सम्झिने क्या, एबिसी को मात्रै सम्झिने क्या, सी पछि ए आउँछ भनेर बुझ्ने, अनि एस माइनस ए लेख्ने, ए पछि बी आउँछ, एस माइनस बी अपन ए इन्टु बी मुनि एबी, ए इन्टु बी एबी, यसलाई ए माइनस बीलाई अगाडि राख्न पनि पाइयो, एस माइनस ए लाई पछाडि राख्न पनि पाइयो, जहीँ राख्न पनि पाउँछ। यो सम्झिनको लागि चाहिँ सी पछि ए आउँछ, सी पछि घुमेर ए आउँछ, त्यही भएर एस माइनस ए पछि बी आउँछ, त्यही भएर एस माइनस बी, अनि यो यही ए मुनि झऱ्यो, ए बस्यो, बी तल झऱ्यो, बी यही ए यहाँ आयो, बी पनि यहाँ तल झऱ्यो, सकियो है। अब यो रट्ने हो नि, फेरि यो मैले टेक्निक दिएको नि, त्यो टेक्निक पनि बिर्सिन सक्छ नि, पछि रटेर पानी पार्ने यसलाई म भोलि सोध्छु नि। अब कसमा जाउँ, कस a/2, कसको चाहिँ प्याटर्न चेन्ज हुन्छ है, त्यही हुन्न, कसमा चाहिँ प्याटर्न चेन्ज हुन्छ थोरै। अब कसको चाहिँ प्याटर्न के हुन्छ भन्छौ भने एस जहिले पनि आइहाल्छ, फर्स्टमा एस आउँछ, अनि ब्राकेट आइहाल्छ। अब यहाँ क्यापिटल ए छ भने यहाँ जे छ त्यसमै माइनस, यहाँ ए छ एमै माइनस, एस माइनस स्मल ए, फेरि यो कल्ट बुझौँ, यो यस लेखिहाल्ने, यो प्याटर्न, यो फर्मुलै हो नि त, एस लेखिहाल्ने, ब्राकेट एस माइनस, अब माइनस के लेख्ने, यहाँ के लेख्ने त भन्दा यहाँ हेर्ने, ए छ ए लेख्ने, यहाँ बी थियो भने माइनस बी हुन्थ्यो, यहाँ सी थियो भने माइनस सी हुन्थ्यो, अपन ए आइसक्यो, ए पछि बी आउँछ, बी पछि सी आउँछ, एबिसी मिल्छ यसरी। लास्टमा त रट्ने नै हो, थोरै मैले सजिलो पारिदिएको, यहाँ ए हुँदा एमा माइनस, यो यस जहिले पनि आउँछ, कसमा चाहिँ जहिले पनि यस आउँछ अगाडि, कसको केसमा अगाडि जहिले पनि एस आउँछ, फेरि यस आउँछ माइनस, ए छ भने एमा माइनस, बी छ भने बीमा माइनस, सी छ भने सीमा माइनस। जस्तो यहाँ हेरौँ, cos b/2 भनेपछि के हुन्छ भन्दा s माइनस b/2, b आयो ac हुन्छ, फेरि हेर्ने b आयो, बीमा माइनस, b आइसक्यो, अब ए र सी आउनु बाँकी छ, एबिसी यसरी मिल्नुपर्छ है, मिल्नुपर्छ नि यसरी, एबिसी, यहाँ बी छ भने बीमै माइनस। अब cos c/2 s यहाँ सी छ भने सीमै माइनस, सी आइसक्यो, ए र बी आउँछ, एबिसी यसरी मिल्नुपर्छ। एबिसी चाहिँ घुम्छ क्या, एबिसीमा मात्रै ख्याल गर्ने, एबिसी कसको भयो। अब 10 को पनि सम्झिनको लागि एकदम सजिलो छ, टेन को बिर्सी गयो भने 10 भनेको एउटा सजिलो टेक्निक पनि छ, साइन बाई कस हो, 10 भनेको साइन बाई कस हो, यो साइन माथिबाट यो माथिबाट बस्छ, बाई यो मुनिबाट, यहाँ हेर्ने सबैले ध्यान दिने, 10 मिन्स साइन बाई कस, यो बाई यो, 10 भनेको यो बाई यो 10 भनेको, अनि त्यही अनुसार यो फर्मुला बाई यो फर्मुला हुन्छ, 10 मा यो साइन को फर्मुला अपन कस को फर्मुला, अनि यो बीसी त काटिन्छ, मनमनमै सल्भ गर्ने, मनमनमा सोच्ने, थिंकिङ गर्ने, मनमनमा थिंक गर्ने, यो फर्मुला अपन यो फर्मुला, बीसी काटिन्छ, के बाँकी रहन्छ भने माथिबाट एस माइनस सी अपन एस माइनस, प्रुभ भइगयो त, यो 10 को प्रुभै भयो क्या, यो 10 को प्रुभ गर्ने टेक्निकै यही हो, यसलाई 1 इक्वेसन दिने, यसलाई 1 इक्वेसन हुन्छ, यसलाई 2 इक्वेसन हुन्छ, पछि गर्ने है, यो अहिले चाहिँ बुझ्ने मात्रै, थिंकिङ मात्रै गर्ने, अनि डिभाइडिङ 1/2 भन्ने, साइन बाई कस भनेको 10 मा जान्छ, यो बाई यो, बीसी काटिन्छ, अनि यो बाँकी रहेको माथिको माथि नै बस्यो, तलको तलै बस्यो, यो 10 को फर्मुला भयो।
अब यो सम्झिने टेक्निक, यहाँ ए छ, एमै माइनस तलपट्टि ए छ, तलपट्टि यस माइनस ए, यस लेखिहाल्ने, ए छ भने एमा माइनस, ए पछि बी आउँछ, बी पछि सी आउँछ। फेरि 10b/2 भयो भने पनि त्यही कुरो, पहिले मुनिको लेख्ने नि, यस माइनस बी लेखिहाल्ने, यहाँ बी छ भने बीमा माइनस गरिहाल्ने। अब बी आइसक्यो, अब ए आउँछ, सी आउँछ। त्यस्तै 10c/2 को आफै लेख, त्यो आफै लेख, के हुन्छ। अब 10 जानेपछि कट पनि जानिन्छ। कट भनेको 10 को उल्टो हुन्छ, उल्ट्याइदिने कटमा गइहाल्छ। यो 10a/2 लाई उल्ट्यायो भने कट a/2 को फर्मुला हुन्छ। फेरि यो माथिपट्टि, यो मुनिपट्टि हुन्छ कटमा। सेकमा चाहियो भने यो उल्टिन्छ, जे चाहियो। अब यहाँ भयो जति जानिसकेपछि बाँकी सबैको फर्ममा हामी लग्न सक्छौँ। यति फर्मुलाको मैले यो टेक्निक दिएँ याद गर्ने। रट्ने काम तिमीहरूको, त्यो टेक्निकल्ली रट्ने, अनि रट्न सम्झिन सजिलो हुन्छ। लेख्दै पढ्ने, लेखेर पढ्ने, टेक्निक सम्झिने। अनि भोलि म सोध्छु, ल अब केही डाउट छ भने सोध्ने, नत्र म अब यो फर्स्टको प्रुफतिर लाग्छु। केही डाउट नबुझेको, कुनैको टेक्निक चाहिएको छ भने भन्ने, म बरु फेरि भनिदिन्छु। सर फर्मुलामा एसलाई केले रिप्रेजेन्ट गरे हो? त्यो त म अब यहाँ गर्छु, त्यो अब थाहा हुन्छ, हामी त्यो प्रुफ गर्छौँ नि यसलाई। त्यो अब प्रुफमा थाहा हुन्छ। तिमीले अहिले यो फर्मुलाको टेक्निकमा काहीँ के डाउट छ? छैन सर। ल छैन भने ठिक छ, छैन भने अब हामी यसको प्रुफ गर्छौँ नि, अनि थाहा हुन्छ यस भनेको के भन्ने। सर हाम्रो कट a/2 मा चाहिँ रुट अन्डर s माइनस a बाई s माइनस b s माइनस c हो त्यही हो, त्यही उल्टिने हो। यो माथि हुन्छ, यो मुनि हुन्छ, यही उल्ट्याइदिने हो कटको लागि। त्यो आफै गर्न सक्छौ। ल यो फर्स्टको प्रुफ गरिदिन्छु, बाँकी सबै सेम हुन्छ। अहिले मेट्छु है म सबै। फर्स्टको प्रुफ गरिदिन्छु, बाँकी सबै सेम हुन्छ। यसको प्रुफ ल यो हामी प्रुफ गर्छौँ है। अब यो फर्स्ट फर्मुलाको प्रुफ, यो जानेपछि सबै जानिन्छ, सबैको टेक्निक सेम हुन्छ। जाँचमा पनि यो प्रुफ द्याट भनेर 4 मार्क्समा सोधिराखेको पाइएको छ। 4 मार्क्सको लागि लङ क्वेसन हो यो, प्रुफ द्याट भनेर। यो फर्मुलाकै प्रुफ चाहियो, प्रुफ गर्छौँ हामी। र यो प्रुफ गर्नको लागि हामीलाई के चाहिन्छ भने क्लास 10 को थोरै रिभ्यू चाहिन्छ हामीलाई। क्लास 10 को फर्मुला हामीलाई के थाहा छ भन्दा, रफमा क्लास 10 मा हामीले साइन स्क्वायर a/2 यो इजिकल टु के पढेको छ, मलाई त्यो सम्झाउनु त एकजनाले ल। त्यस्तै cos स्क्वायर a/2 यो इजिकल टु के हुन्छ, यो इजिकल टु के हुन्छ भन्ने त ल एकजनाले कसलाई आउँछ? क्लास 10 बाट, फ्रम क्लास 10। कोही जान्दैन है क्या हो क्लास 10 को अप्सनल म्याथ? पढेन कि के हो? सर साइन स्क्वायर a/2 को 1 माइनस cos a हो, त्यही त सोधेको मैले। साइन स्क्वायर a/2 इजिकल टु 1 माइनस cos a/2 हुन्छ। यो क्लास 10 मा हो। जसले पढ्यो थाहा छ, जसले पढेन थाहा छैन। थाहा छैन भने यो सार नै रटिहाल्ने काम लाग्छ, यहाँ प्रयोग हुन्छ यो। त्यस्तै cos स्क्वायर a/2 इजिकल टु 1 प्लस cos a/2 हुन्छ। यहाँ चाहिँ माइनस हुन्छ, यहाँ प्लस हुन्छ। cosमा चाहिँ यहाँ बिचमा प्लस हुन्छ, साइनमा बिचमा माइनस हुन्छ। यो क्लास 10 बाट यो रटिहाल्ने हो जसलाई थाहा छैन। यो जसलाई थाहा छ सकिएको कुरो, जसलाई थाहा छैन यो याद गर्ने, यहाँ युज हुन्छ, काम लाग्छ। यो पढिहाल्ने हो। अब यहाँ साइन छ भने यो साइनकै प्रयोग गर्ने। यहाँ कसको फर्मुलाको लागि कसको यो प्रयोग हुन्छ, साइनको फर्मुलाको लागि यो फर्स्ट साइनकै प्रयोग हुन्छ, कसको फर्मको लागि यो सेकेन्ड कसकै फर्मुला युज हुन्छ। यो युज गर्ने अहिले है, यो अहिले युज गर्ने। ल वी नो दैट
we know that sin square a by 2 is equal to 1 minus cos a by 2. यो फर्स्ट फर्मुला यहाँ युज गरियो क्लास 10 बाट है यो याद गर्नुपर्छ हामीले याद गर्ने हो यो क्लास 10 मा यसको प्रुफ पढिसकेको छ यो कहाँदेखि आयो भनेर क्लास 10 को कुरो हो यो फर्मुला cos मा थियो भने फेरि यो लाउनु पर्थ्यो तलको यो sin को फर्ममा छ sin को फर्मुला युज गरियो यो cos को फर्ममा थियो भने cos को फर्मुला युज गरिन्थ्यो अब फेरि मैले के पनि सिकाइसकेको छ नि यहाँ cos a चाहियो मैले कोसाइन ल पनि सिकाइसकेको छु फर्स्टमै मैले सुरुमा सन्देशलाई इन गर्दिनु रे आके छ यहाँ त कहाँबाट गर्नु मैले मान्छे आउनु पर्यो नि त यहाँ त ल यहाँ हेर्ने है मैले के कोसाइन ल को फर्मुला फर्स्टमा लेखाइसकेको छ cos a is equal to b square plus c square minus a square by 2bc भनेर यो हेरौँ सबै लेखाइसकेको छ नि मैले cos b is equal to a square plus c square minus b square by 2ac त्यस्तै cos c को पनि लेखाइसकेको छ a square plus b square minus c square by 2bc यो मैले सुरुमा यो फर्मुला लेखाइसकेको छ मैले फर्स्टमै यो यहाँ युज हुन्छ यो cos a को ठाउँमा यो फर्मुला यो cos a को यो ठाउँमा यो फर्मुला ल्याएर यहाँ राख्ने युज गर्ने युज हुन्छ युज यो रफ है यताको सार्नु पर्दैन यो थाहा छैन भने सार्ने खास चाहिँ यो हाम्रो सोलुसन चाहिँ यो मैले रफ गरेको यो फर्मुला मैले क्लासको सुरुमा तीनटै यो तीनटै फर्मुला हो यो अर्को फर्मुला अर्को यो लेखाइसकेको छ मैले सुरुमै यो cos a को ठाउँमा अब यसलाई ल्याएर राख्ने युज गर्ने ल युज गरौँ sin square a by 2 is equal to 1 minus के हुन्छ भन्दा b square plus c square minus a square by 2bc upon 2 और sin square a by 2 is equal to यहाँ और लेखाएँ मैले सबै और cos a को फर्मुला यो लेखेँ मैले यो फर्मुला हो cos a को फर्मुला यो लेखेँ मैले अब म यो 2bc को एलसीएम लिन्छु यहाँ गएर बस्छ 2bc ले 1 लाई मल्टिप्लाई गरेर बस्छ यो तल पनि मल्टिप्लाई हुन्छ यहाँ ध्यान दिने है अलिकति 2 ले तल पनि मल्टिप्लाई हुन्छ तल 4 भएर बस्छ तलपट्टि 2 2 जा 4bc हुन्छ 2 2 जा 4bc हुन्छ यो 2bc 1 सँग पनि मल्टिप्लाइड भएर बस्छ 2bc यहाँ पनि आउँछ एलसीएम हुन्छ क्या यहाँ ल 2bc 1 जा 2bc minus b square plus c square minus a square upon 2 2 जा 4bc बुझेन है यहाँ मैले यहाँ थोरै डाइरेक्ट गरेको छु 2bc को एलसीएम हुन्छ पहिले सुरुमा अनि 2bc ले 1 लाई मल्टिप्लाइड भएर 2bc बस्यो माइनस भएपछि ब्र्याकेट हुन्छ यहाँ माइनस भएको कारणले ब्र्याकेट हुन्छ फेरि 2 2 जा 4bc हुन्छ तलको तलै मल्टिप्लाइड भएर बस्छ तलको तलै मल्टिप्लाइड भएर बस्यो 4 भयो यसले 1 सँग मल्टिप्लाइड भएर यो बस्छ माइनसले माइनस भएको कारणले ब्र्याकेट हुन्छ ब्र्याकेट नलाए पनि हुन्छ डाइरेक्ट गर्न पनि पाउँछ मैले चाहिँ यही मेटेँ फेरि यो मैले यही ब्र्याकेट मेट्छु माइनस प्लस माइनस माइनसले भित्र खोल्छ है ब्र्याकेट मल्टिप्लाइड हुन्छ माइनस माइनस प्लस मैले डाइरेक्ट गरे पनि हुन्छ माइनस प्लस माइनस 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 प्लस यो माइनसले यता मल्टिप्लाइड हुन्छ 2bc 1 सँग मल्टिप्लाइड हुन्छ 2bc 2 2 जा 4bc बुझ्यो ल और sin square a by 2 is equal to अब म सजिलोको लागि यो a स्क्वायर मा प्लस छ नि त यो सबैमा माइनस छ a स्क्वायर लाई सुरुमा ल्याएर राख्छु सजिलो हुन्छ गर्न a स्क्वायर लाई फर्स्टमा ल्याएर राख्छु a स्क्वायर अनि त्यसपछि यो b स्क्वायर लेख्छु यो 2bc लाई चाहिँ म बीचमा राख्छु है b र c को बीचमा यहाँ पनि bc छ नि त यहाँ जे छ त्यसकै बीचमा राख्नुपर्छ क्या bc छ b र c को b स्क्वायर र c स्क्वायर को बीचमा राख्छु 2bc minus c square upon 4bc यो फेरि एकपल्ट बुझौं यो
जसरी जहाँ राख्दा सजिलो हुन्छ त्यहीँ राख्ने हो खास यसको यस्तो फ्याक्ट रुल छैन जहाँ राख्दा पछि फर्मुलामा मिलाउन सकिन्छ यसलाई जहाँ जहाँ राख्दा तिमीलाई कम्फर्टेबल हुन्छ यो फर्मुलामा लग्न सकिन्छ त्यहीँ राख्ने हो यहाँ सजिलोको लागि मैले a स्क्वायरलाई सुरुमा राखेँ b स्क्वायर र c स्क्वायरको बीचमा यो 2bc ल्याएर राखेँ किनभने यो पछि a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर पार्न सकिन्छ क्या यहाँदेखि यताकोलाई फर्मुलामा लान मिल्छ क्या यहाँ जहाँ राख्दा फेरि फर्मुलामा यो मिल्छ लान त्यही राख्ने हो a स्क्वायरलाई चाहिँ मैले फर्स्टमा राखेँ यसको र यसको बीचमा राखेँ यो आफै थाहा हुन्छ क्या अब यहाँ माइनस कमन लिने यो फर्मुलामा जान्छ sin स्क्वायर a by 2 माइनस कमन लिने b स्क्वायर माइनस प्लस माइनस 2bc माइनस माइनस प्लस c स्क्वायर अपन 4bc सेम टु सेम मैले केही गरिन जम्मा जम्मी माइनस कमन लिएको मात्रै हो माइनस कमन लिनुको कारण चाहिँ अब यो फर्मुलामा जान्छ यहाँ अब यहाँदेखि तिमीहरू क्लियर भयो होला क्या यहाँ हेर्ने ए लास्टमा यसरी राख्दा फेरि b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर b माइनस c को होल स्क्वायरको फर्मुलामा यो गयो यही फर्मुलामा लानकै लागि यहाँ मिलाएको हामीले एरेन्ज गरे हो क्या यस्तो तरिकाले मिलाउने कि यो फर्मुलामा जाओस् क्या पछि और sin स्क्वायर a by 2 is equal to a स्क्वायर माइनस अब यो फर्मुलामा जान्छ यहाँ हेर्ने फेरि मैले माइनस कमन लिएको माइनस प्लस माइनस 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 प्लस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो टाइपमा गयो क्या यो a माइनस b को होल स्क्वायर को फर्मुलामा जान्छ यो b माइनस c को होल स्क्वायरमा जान्छ b माइनस c को होल स्क्वायर को फर्मुलामा गयो अपन 4bc b स्क्वायर माइनस 2bc प्लस c स्क्वायर छ त्यही भएर b माइनस c को होल स्क्वायरमा गयो मैले यो पछि यहाँ आएको है त्यस्तो भयो फेरि एकपल्ट यो फर्मुलामा जान्छ अब sin स्क्वायर a by 2 is equal to a स्क्वायर माइनस b स्क्वायर को फर्मुलामा फेरि जान्छ यो a नै छ यो दुईटैलाई b सम्झिने a स्क्वायर माइनस b स्क्वायर टाइप सम्झिने अनि फर्मुलामा लाने के हुन्छ a प्लस b a माइनस b यहाँनिर ख्याल गर्नुपर्छ है यहाँ ख्याल गर्नुपर्छ a स्क्वायर माइनस b स्क्वायर यसलाई यो दुईटैलाई b सम्झिने फेरि यो b मात्रै यो b माइनस c लाई नै b सम्झिने a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हुन्छ a प्लस b यो दुईटै b हो यो दुईटै b हो क्या यो b हो यसलाई b सम्झिने a माइनस यो माइनस भएको कारणले माइनस माइनस या प्लस हुन्छ है त्यो कुरा ख्याल गर्नुपर्छ नि माइनस माइनस त्यो माइनसले खोल्छ बरु त्यो बिर्सिन्छ भने सुरुमा एउटा सानो ब्र्याकेट लाए पनि हुन्छ तर त्यो माइनस बिचमा छ भने माइनसले मल्टिप्लाई हुन्छ भनेर बुझ्नुपर्छ फेरि बुझौँ a स्क्वायर माइनस b स्क्वायरको फर्मुला a प्लस यो b भयो सक्यो प्लस हुँदा मतलब भएन a माइनस हुँदा चाहिँ यो माइनस a माइनस यो b हो नि खास माइनस माइनस प्लस हुन्छ तिमीहरूलाई यो झ्याउ लाग्छ भने यसरी बुझे पनि भयो a प्लस b a माइनस b एउटा सानो ब्र्याकेट पहिले लगाइराखे भयो नि बढिया कर्ली ब्र्याकेट लाग्यो अब क्लियर भयो होला a प्लस b a माइनस यसलाई यो दुईटैलाई b सम्झिने हो a माइनस b अब यो माइनसले उता खोल्छ a प्लस b माइनस c a माइनस माइनस प्लस यहाँसम्म सानो म यो मेट्छु यहाँ ठाउँ कम्ती भयो क्या मलाई मेट है मैले सारा छ होला नि
यसलाई म फेरि यहाँ सार्छु है। यहाँ जे आयो म यहाँ लेख्छु है फेरि sin square a by 2 is equal to a plus b minus c a minus b plus c upon 4bc। मैले बाँकी सबै मेटेँ अब मैले यहाँ जे आयो यहाँ मलाई ठाउँ सानो भयो, यहाँ ठाउँ नभएर मैले यसलाई यहाँ सारेको, यही सारेको यहाँ। अब मेट्छु बुझिरहेको छ नि यहाँसम्म? ल म यहाँ सजिलोको लागि के गर्छु भने फेरि एकपल्ट यही सारेँ मैले, यो प्लस प्लस भएकोलाई सँगै राख्छु। ए प्लस बिसी माइनस सी लास्टमा छ नि, यहाँ पनि ए र सीलाई सँगै राख्छु। ए प्लस सी माइनस बीलाई लास्टमा राखेँ मैले। ए प्लस सी सँगै राखेँ, माइनस बीलाई लास्टमा राखेँ। यो सजिलोको लागि हो, हामी डाइरेक्ट गरे पनि हुन्छ। म एउटा रफ गर्छु, थोरै रफ। म रफमा के गर्छु भने क्लास 10 लाई सम्झिन्छु। क्लास 10 मा ए प्लस बी प्लस सी बाई 2 इज इक्वल टु एस छ नि। अहिले कुन चाहिँले यस भनेको सोध्दै थियो, एस भनेको सेमी पेरिमिटर अफ ट्रायंगल भन्छ। ट्रायंगलमा स्मल ए स्मल बी स्मल सी छ भने ए प्लस बी प्लस सी बाई 2 भने यो भनेकै एस हो। एस भनेको सेमी पेरिमिटर अफ ट्रायंगल फ्रम क्लास 10 भनेपछि यो क्लास 10 बाट हो। यो 2 लाई यहाँ लगाउँ भने के हुन्छ देन ए प्लस बी प्लस सी इज इक्वल टु 2s हुन्छ, 2s हुन्छ। अब जे यहाँ जे को भ्यालु चाहिने हो यहाँबाट निकालेर यहाँ राख्ने हो। ल ए प्लस बी को भ्यालु निकाल्ने भने के हुन्छ, यो सी त उतापट्टि जान्छ, सी पल्लोपट्टि जाँदा माइनस साइन चेन्ज भएर जान्छ, 2s माइनस सी हो। त्यस्तै ए प्लस सी पनि यहाँ चाहिन्छ नि त, ए प्लस सी पनि निकाल्यो भने के हुन्छ 2s माइनस पी। यो रफ गरे है, यो डाइरेक्ट गरे पनि हुन्छ तिमीहरूले, यो डाइरेक्ट जानिहाल्छ नि गर्न है। सी उतापट्टि गयो माइनस सी भएर बस्यो, बी उतापट्टि जाँदा माइनस बी भएर भयो। यहाँ जे को भ्यालु चाहिने हो यहाँबाट त्यही निकाल्ने हो अनि यहाँ राख्ने हो। अब sin स्क्वायर a by 2 इज इक्वल टु a प्लस b को भ्यालु 2s माइनस c आएको छ। यो a प्लस b को भ्यालु यहाँबाट यो मैले यहाँ राखिदिएँ, यहाँ माइनस c सेम टु सेम। a प्लस b को भ्यालु यहाँ हेर्ने 2s माइनस c, a प्लस b को ठाउँमा राख्ने, माइनस को माइनस c सेम टु c त जस्ताको त्यस्तै त्यही छ नि त। त्यस्तै a प्लस c को भ्यालु पनि यहाँ 2s माइनस b छ, a प्लस c को भ्यालु 2s माइनस b छ, यहाँ ल्याएर यहाँ राखिदिने 2s माइनस b। यो माइनस b जस्ताको तस्तै सेम छ अपन 4bc। फेरि बुझौँ है एकपल्ट, a प्लस b को भ्यालु यहाँ निकालिसकेको छ 2s माइनस c, यहाँ ल्याएर राख्ने 2s माइनस c, माइनस c सेम टु सेम। a प्लस c को भ्यालु पनि यहाँ निकालिसकेको छ 2s माइनस b, यहाँ ल्याएर राख्ने a प्लस c को भ्यालु 2s माइनस b। यो माइनस को माइनस यो b सेम टु सेम बाई 4bc। अब सिम्प्लिफाई गर्ने, अब सिम्प्लिफाई माइनस सी एड गर्दा माइनस 2c, माइनस सी एड गर्ने माइनस 2c हुन्छ, माइनस b एड गर्ने माइनस 2b अपन 4bc अपन 4bc। दुईटै टर्मबाट 2 कमन हुन्छ, यहाँ पनि 2 कमन लिने, यहाँ पनि 2 कमन लिने, यहाँबाट पनि 2 कमन, यहाँबाट पनि 2 कमन, 2 2 जा 4 हुन्छ, यो 4 सँग काटिन्छ। sin स्क्वायर a by 2 इज इक्वल टु 2 कमन आयो s माइनस c, 2 कमन आयो s माइनस b बाई 4bc। 2 2 जा 4 हुन्छ। अब
2 to the 4. 4. S minus C, S minus B by 4BC. 4 and 4 cancel. 4 and 4 cancel. 2 common लिएको, यहाँ पनि 2 common लिएको. 4. 4 and 4 cancel. यहाँ यो ध्यान दिनुपर्छ है थोरै. sin स्क्वायर a by 2 छ. sin a by 2 मात्रै राख्यो भने यो स्क्वायर हटायो भने स्क्वायर हट्यो भने पल्लोपट्टि जान्छ, पल्लोपट्टि गएर प्लस माइनस भएर बस्छ. यसलाई अलिक सानो लेखेँ मैले. sin a by 2 यहाँ हेर्ने सबैले यो पावर 2 छ नि जुन, यसलाई निकाल्ने भने पल्लोपट्टि गएर प्लस माइनस भएर रुट अन्डर लाग्छ क्या जहिले पनि. अनि के छ यहाँ भन्दा s minus c s minus b by bc. त्यो होल स्क्वायरलाई निकाल्यो भने रुट अन्डर भएर बस्छ, रुट पल्लोपट्टि लाग्छ. यो स्क्वायर उतापट्टि गयो भने रुट लाग्ने, हो स्क्वायर उतापट्टि गयो भने रुट बस्छ, प्लस माइनस पनि हुन्छ, प्लस माइनस पनि हुन्छ. अब यहाँ सानो एउटा ल्याङ्ग्वेज लेखौँ. सिन्स for an acute angle a by 2 taking positive sign only. Since के लेखेँ भने since for an acute angle a by 2 टेकिङ पोजिटिभ साइन ओन्ली. हामी अब पोजिटिभ साइन मात्रै लिन्छौँ किनभने a by 2 भनेको 90 डिग्री भन्दा कम, 90 वा त्यो भन्दा कम हुन्छ है ट्रायंगलमा. a by 2 भन्ने बित्तिकै 90 डिग्री अर त्यो भन्दा कम एंगल हुन्छ. त्यो भनेको के हो भन्दा त्यो भनेको एक्युट एंगल हो. र एक्युट एंगलको केसमा हामी जहिले पनि पोजिटिभ साइन लिन्छौँ, हामी जहिले पनि टेकिङ पोजिटिभ साइन ओन्ली भन्छौँ. ल भनेपछि अब hence भन्ने hence sin a by 2 is equal to s minus c s minus b by bc. प्रुफ गर्ने लास्टमा प्रुफ. हामी पोजिटिभ मात्रै लियो, प्लस लेखे आफ्नो पर्दैन. यहाँ पोजिटिभ भनेको प्लस परेन क्या लेख्नु, नलेखे पनि पोजिटिभ भन्ने त्यो थाहा हुन्छ, त्यो आफै बुझ्नुपर्छ. त्यो पोजिटिभ मात्रै लियौँ हामी. यहाँ माथि प्लस माइनस त्यो एक्युट एंगलको लागि चाहिँ प्लस माइनसको ठाउँमा अब पोजिटिभ मात्र लियो भनेर हामी ल्याङ्ग्वेज लेख्यो र पोजिटिभ मात्रै टेकिङ गरियो. प्रुफ भइसक्यो कुरो. ल अब केही डाउट छ भने मलाई सोध्नु, बुझेन भने फेरि बुझाइदिन्छु. कहीँ डाउट छ भने सोध्ने, छैन भने म गर्न दिन्छु एउटा ट्राई गर्न. केही डाउट छ कोहीलाई? ल छैन रहेछ है. छैन सर. छैन भने एउटा ट्राई गर. टाइम क्लास वर्क गर त एउटा. cos a by 2 is equal to s minus a by bc. यो गर्ने होमवर्कको लागि चाहिँ यो सक्ने, अनि होमवर्कको लागि चाहिँ sin b by 2 is equal to s minus c s minus a by ac. यो गर्ने एउटा cos c by 2 is equal to s minus a by bc गर्ने tan a by 2 is equal to minus b minus c plus minus a. यो अहिले गर्ने, यो चाहिँ भोलि गरेर ल्याउने. सर एक्जाममा 10 को पनि आउँछ? के को 10 को अलिक कम सोध्ने हो, तर सोध्न पनि सक्छ नि त, के थाहा हैन.
त्यो 10 को लागि त सजिलो छ, tan को लागि sin को फर्मुला लेख्ने, cos को लेख्ने अनि डिभाइडिङ 1/2 गर्ने, त्यो प्रुफ भइहाल्छ, सजिलो हुन्छ यसको। खास मेन यो नै sin cos के हो, 10 को कम नै सोध्छ, तर 10 नगर अथवा 10 आफै गर्ने नोटमा यो रे गर्ने मजाले। ल यो सकत अहिले फास्ट एकदम 5 मिनेटमा ल। सक्यो सर। सक्यो? ठिक छ। सक्यो सर। यो ल्याङ्ग्वेज पनि चाहिन्छ नि यो। त्यो ल्याङ्ग्वेज सहित गर्ने हो नि फेरि। नआउने मान्छेलाई हिन्ट्स नआउने मान्छेको लागि cos छ भने यो cos स्क्वायर a/2 बराबर यो लिएर सल्भ गर्ने हो, 1 + cos a/2 यो लिने हो, यो फर्मुलाबाट गर्ने हो। cos को लागि cos स्क्वायर a/2, यो cos छ भने cos कै लिने, sin छ भने sin वालै लिने। अब त मिलिहाल्छ, अनि फर्मुला लाउँदै जाने, प्रुफ भइहाल्छ। cos a भनेको b² + c² - a²/2bc अपन 2। अब यो मिलाउँदै जाने, आफै प्रुफ भइहाल्छ। अब यो एलसिएम लिने गर्ने, अनि कहाँ राख्दा फेरि यो कहाँनिर राख्दा, यो के गरी राख्दा चाहिँ फर्मुलामा जान्छ, त्यो अनुसार मिलाउने अनि गर्ने, अनि त्यो आफै मिल्छ। भयो सर। भयो सबैजनाको? ल सबैजनाको भयो भने अब क्लास सकियो आजलाई। बाई बाई सबैलाई। अब 45 मिनेटको क्लास हुन्छ। बाई बाई सर। बाई बाई सर। बाई बाई। थ्याङ्क यू सर। सर बाई सर। बाई बाई। बाई बाई सर। बाई।